आजभन्दा 1600 वर्ष उभो उनीहरू थिएनन्। मान्छेको तह थिएन, उनीहरूको आगमन कुनै आकस्मिकता थिएन। उनीहरू आइपुगे, उनीहरूसँगै आइपुग्यो वेद, उपनिषद, गीता, चाणक्य नीति, रामायण, महाभारत, पुराणहरू र मनुशास्त्र। उनीहरू हाम्रा बस्तीहरूमा आइपुगे, पूर्वजन्म र पुनर्जन्म घोकाउन थाले। उनीहरू हाम्रा आँगनहरूमा आइपुगे, स्वर्ग र नर्कको भेद सिकाउन थाले। उनीहरू हाम्रा ढोकाहरूमा आइपुगे, पाप र धर्म देखाउन थाले। मान्छेलाई जात र कुजातमा भाग लगाए, छुत र अछुतको तह बनाए, नर र नारीको भेद लगाए, मासिन्या र नमासिन्याको बार लगाए, भाग्यको रेखा कोरेर आफूलाई ब्रह्म बनाए, बाँकीलाई तल थिचेर शासन चलाए। त्यसपछि उनीहरू हाम्रो चुलोमा बस्न आए, यो खानु हुने, यो खानु नहुने, यो खाँदा धर्म हुने, यो खाँदा अधर्म हुने, यो खाँदा अनिष्ट हुने, यो नखाँदा झन अनिष्ट हुने, हाम्रो गाँस उसले गन्ने, हाम्रो भाग उसले पस्किने, उसैको खटन सुरु भयो। सुरु सुरुमा उनीहरू यो खाँदा पाप लाग्छ मात्रै भन्थे, अलिक पछि यसलाई काट्नु आमा काट्नु जस्तै हो भने, अझै अलि पछि यसको वध गर्नु त अपराध हो भने, त्यसपछि कानुन उनीहरूले नै बनाए र हामीलाई हत्या र करार गर्दै फाँसीमा झुन्ड्याए, झ्यालखानामा कैद गरे, हुकुम उनीहरूले चलाए। नोर्बु तामाङले गाई काट्यो, ज्यान सजाय भयो, जितेन लिम्बुले गोरु काट्यो, जन्म कैद बस्यो, देवान राईले गोरु काट्यो, जन्म कैद बस्यो, इमान सिंह गुरुङले गोरु काट्यो, जन्म कैद बस्यो, कहिले सार्कीले गोरु काट्यो, ज्यान सजाय भयो, मोहम्मद हुसेनले गाई काट्यो, ज्यान सजाय भयो। एवमृतले शासन उसैको चल्यो, देश उनीहरूको मात्रै बन्यो, धर्म उनीहरूको मात्रै चल्यो, कानुन उनीहरूको मात्रै चल्यो, गाई राष्ट्रिय जनावर बन्यो, गाई खानेहरूका निम्ति फाँसीको तख्ता र झ्यालखाना बन्यो। एक दिन केही थान राता फेटा बाँध्नेहरू आए, हातमा राइफल भिरेकाहरू आए, बन्दुक बोकेकाहरू आए, गाउँको चौरीमा गाई काटे, गाउँका सबै भेला भए, भोज लगाए, जिन्दाबाद भने, मुर्दाबाद भने, मासुको ताजा स्वादसँगै एक स्वरमा भने, हामीलाई पनि दिनुहोस् तपाईँको रातो फेटा, हामीलाई पनि दिनुहोस् राइफल, हामीलाई पनि चाहिएको छ मुक्ति, हामी पनि लड्छौँ युद्ध। यसरी त्यो युद्ध यो माटोको सबैभन्दा पुराना मानिसहरूको सपना बन्यो, क्रान्ति बन्यो। यसरी फेरि हाम्रा चुलाहरूमा लोछार, साकेला, चासोक, रमजान र ईदहरूमा गाईको ताजा मासु पाक्न थाल्यो। हिजो आज फेरि प्रतिबन्ध छ गाई काट्न, प्रतिबन्ध छ आदिवासी आहार। राता फेटा बाँध्नेहरू तिनै फेटा लिलामीमा राखेर गेरु वस्त्रमा सजिएर सिंहासन उक्लिएपछि फेरि उही शासन चल्यो, फेरि उही कासन चल्यो, जेल बन्यो, नेल बन्यो। यो माटोको सबैभन्दा पुराना मानिसहरूको सपना फेरि अल्पत्र पर्यो। आज बिहानै पाल्तेन तामाङले आफ्नो गोठको गाई तान्दै डुम्रे खोल्सीमा लग्यो। एक भाग मैले नि ल्याउनु छ, आज लोछार छ घरमा, जाँदैछु डुम्रे खोल्सी। खप्परमा गाई बोक्नेहरू डन्डा बोकेर आओस् या खुकुरी, राइफल बोकेर आओस् या भरुवा, हत्कडी बोकेर आओस् या नेल, कानुन बोकेर आओस् या जेल, हामी लड्न तयार छौँ, हामी बिउँझेका छौँ।